अहिले चाहिँ मैले लन्च बनाउँदैछु नानीहरूको लागि। यो चाहिँ गिलो रोटी हो। यो चाहिँ अब भन्नुपर्दा चाहिँ भिलेजमा चाहिँ यसलाई तपाईँहरूले प्लेन पिज्जा भन्दा पनि हुन्छ। प्लेन पिज्जा भन्न सक्नुहुन्छ। चाहिँ दामी भएको छ है मेरो चाहिँ हो। खाजा कस्तो रहेछ नानी? दामी रहेछ। के हो यो? आलु पराठा। नो, गिलो रोटी। बाय। के खानु हुने रे अब? सस खानु। नखानु त्यति। लु अब यो खाएर कहाँ जानु हुने नानी? किन? पढ्नु। एक्जाम कहिले हो? 11 तारिक। 11 तारिक नो 10th जुन। 10 तारिक भन्नु। 10 तारिक। मामा मन्डे त छुट्टी हो। बाई बाई।